हेर्नु साथीहरु, म लजिरादेखि अनलाइन सपिङ गरेको यो फोटोग्राफी ब्याकग्राउन्डको हो। स्टुडियो ब्याकग्राउन्ड भन्छ यसलाई। आउनु हेर्नु यसको सिरियल नम्बर यो हो। अलिकति जुम गरेर सिरियल नम्बर यो आएको छ यहाँको हैन। त्यही भएर यो अब यसलाई हामी खोल्दैछौँ। मजाले पुरै बेग हामीलाई राख्ने बेग दिएको छ। बेग 30 बेग छ सबै सामान राख्नुको लागि। जुन हामीहरूको जो पेपर हुन्छ, जुन कपडाको हुन्छ, जो पर्दा जस्तो त्यसलाई ब्याकग्राउन्डमा चेन्ज गर्नको लागि हुन्छ नि, त्यो साइडमा राख्ने त्यसको स्ट्यान्ड त्यो राख्दा एकदम त्यो राम्रोसँग सजाउन पाउँछ। यो एक स्ट्यान्ड हो, यसमा त्यो अम्ब्रेला टाँगेर लाउन पाउँछ। त्यो 2 सिट हुन्छ, 1 सिट अनि 2 सिट छ। त्यस्तै गरी यो सेन्सर पनि हो। यसलाई त्यो ब्याकग्राउन्डको जो पर्दा हुन्छ त्यो पर्दाले टाङ्ने हो। त्यो 2 पिस दिएको हुन्छ, 2 पिस। यो पनि यो अम्ब्रेला हामीलाई के हुन्छ कि यो जुन बत्ती हुन्छ, लाइट हुन्छ, लाइटलाई त्यो फोकस गर्छ। फोकस गरेर अनि राम्रोसँग अलिकति फेस राम्रो लाउन सक्छ। त्यही भएर 2 पिस यो पनि छ, 2 पिस हेर्न सक्नुहुन्छ साथीहरु। यो लाइट दिएको छ। बाल्नुलाई लाइट बालेर आफ्नो काम यस्तै फ्रेस चेहरा हुन्छ, त्यसले एकदम फोकस गरेर एकदम फ्रेस लाउँछ कि यसमा कालो छ, केही दागसाग सबै जे हुन्छ त्यही ओरिजिनल देख्छ। त्यही भएर यो बत्ती दिएको छ। यो पनि 3 पिस हुन्छ। यो हामी जुन बत्ती थियो, लाइट बत्ती थियो, त्यो बत्ती यसमा लाउने हाल्ने अनि यो यस्तो गरी हाल्ने अनि बाल्ने। यो हालेर अनि बाल्न पाउँछ। त्यही भएर लाइट फोकस आँखामा चेहरामा राम्रोसँग आउँछ। यो पनि 2 पिस हुन्छ, सेमसङ 2 पिस। यो प्लग दिएको छ, प्लग पसाएर राम्रोसँग काम गर्न पाउँछ। यो स्ट्यान्ड छ, जुन पर्दा थियो ब्याकग्राउन्डको त्यो चापेर अलि तान्ने, एकदम फ्रेस बनाउने। अनि यो व्हाइट, ग्रीन, ब्ल्याक यो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि यो कपडा दिएको छ। एकदम राम्रो। 18 तारिकको अर्डर गरेको, अगस्त 30 तारिकसम्म आइपुगेको छ। धेरै फास्ट भइसक्यो। यो सबै टोटल हामीहरू 365 रुपियाँको हो। एकदम सस्तो भएको छ। हामी नेपालमा पर्दै 30-35 हजार भन्दा कम पर्दैन। त्यही भएर हजुरहरूलाई केही सामान चाहिन्छ भने प्लिज बजेटमा अर्डर गर्नु होला। अनि यो अब हामी ट्राई गर्ने हो कस्तो छ। तर सामान त सबै एकदम फुल दिएको छ, यसमा केही कमी छैन। जति अर्डर गरेको थियो त्यति पाएको छ। धन्यवाद। अनि आफूहरू हेर्दै हुनुहुन्छ जिन्दगीको दुःख अमरसँग साथ यस्तो भिडियो हेर्नको लागि प्लिज मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। के भन्नु छ भनिहाल्नु।
प्रिय मित्र साथीहरू, जुन हाम्रो अमर हुसेनले तपाईहरुलाई जुन सामग्रीहरू देखाइराख्नु भएको छ, पक्कै पनि सदुपयोग हुने सामग्रीहरू उहाँले जुन आफूले दिनुभएको अथवा आफूले लिन सक्ने क्षमता अनुसारको तपाईहरुलाई चाहिएको खण्डमा उहाँले सदुपयोग गर्न सक्ने क्षमताले उहाँले हजुरहरुको सामु प्रस्तुत गरिसक्नु भएको छ। प्रिय मित्र साथीहरू, पक्कै पनि तपाईहरुको माझमा तीता मिठा अथवा तपाईहरुको बीचमा राम्रा नराम्रा जस्ता सुकै भए पनि तपाईहरुको बीचमा हामी नयाँ नौलो भएर एउटा प्रस्तुति गर्न गइराखेका छौं। प्रिय मित्र साथीहरू, जति देश विदेशदेखि नेपाल हरेक चीजबाट हामीलाई हेरिराख्नुहुने तथा दिदीबहिनी दाजुभाइहरूले पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब अर्थात् हाम्रो च्यानललाई लाइक कमेन्ट गरेर अगाडि बढाइदिनुहुनेछ भन्ने आग्रह गर्दै तपाईहरुको सामुमा साथमा हुनुहुन्छ मेरो प्रिय मित्र हुसेन अमर हुसेन, साथमा म छु प्रिय मित्र साथी तुलसीको साथमा बिदा हुन चाहन्छौँ। तपाईको बीचमा अनेक भिडियोहरू पक्कै पनि ल्याएर आउनेछौँ। हाम्रो भनौँ च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुले अगाडि बढाउनुहुनेछ र सम्पूर्ण नेपालीहरूलाई पक्कै पनि एकताबद्ध ढङ्गले अगाडि बढाउनको निम्ति हामी अगाडि बढ्नेछौँ। तपाईहरुको बीचमा अनेक भनौँ एउटा नयाँ नौला हरेक चिजका भिडियोहरू ल्याएर उपस्थित हुनेछौँ। थ्याङ्क यू सो मच, धन्यवाद।